आइने गरे लुङ्गा कारे गुफा पोखरी ल गुफा सागर गुफा लाग्यो कालो आइपुग्यो अन्त भेडार रामेश्वर रोटी तातो थुक्पा आउँदैछ थुक्पा खाने अनि त्यसपछि लाग्दिने अस्ति जोतमा अचार हालेर होइन अस्ति जस्तै होला नि फेरि आज पनि पिरोले र हाम्रो अब थुक्पा आइसकेको छ झ्याम्मा बजाउने अनि झ्याम्मा मास्तिर लु ल्याउ है लुङ्गा लु सेवार है सेवार लु ल अब दर थुक्पा पनि खाइयो ड्याम्मै भइयो कुमारसागर लाग्यो भने त अब चस्मा खोइ चस्मा हो लु अब चाहिँ हामी लाग्यौँ धनकुटा चाहिँ आइपुग्यो धनकुटामा कफी खाम भनेको क्याफे नै बन्द रहेछ एउटा मात्रै क्याफे रहेछ धनकुटामा ऱ्याक भयो क्याफे क्लोज धनकुटाको बसमा के हो क्याफे बन्द हाम्रो सर यता हुनुहुन्छ हेलो सर क्याफे बन्द भयो नि त म चाहिँ यता छु क्याफे बन्द एकछिन भयो हामी चाहिँ हिँड्दै आइपुग्यौँ बल्ल हामी कति बजी हिँडेको घरबाट 9 बजी हिँडेको होइन अहिले कति बज्यो पनि थाहा छैन 12-1 बज्यो 12-12:30 भयो ठ्याक्कै हिलो बजार आइपुग्यो अब हाम्रो गन्तव्य यहाँबाट मासतिर सन्दकपुर अझै कति लाग्ला हौ ढुङ्गा लाग्छ 2-4 घन्टा अझै 2-4 घन्टा लाग्छ अरे यहाँ चाहिँ थाकै भइसक्यो यहाँ कति सुन्दर मनमोहक दृश्य कति रमणीय कहाँ आइपुगे हेर्नुहोस् त साथीहरू कति रमणीय छ आहा कति मजाका दुःखका बोटहरू हुने लाग्छ कि घरै नफर्कौँ जस्तो यहीँ बसिरहँ जस्तो लाग्ने हेर्नुहोस् त साथीहरू तपाईँहरूले देख्नु भएको थियो हिलेको यस्तो मनमोहक रमणीय दृश्य अहिले चाहिँ हामी ठ्याक्कै जोरपाटी आइपुग्यौँ हिलेभन्दा मास्तिर अब यहाँ एकछिन चिया विश्राम अनि त्यसपछि फेरि हामी उकालो लाग्नेछौँ के छ कफी छ खै कहाँ छ भोटवा जोरपाटी बजारमा बल्ल कफी खानु पाइयो कफी खानु पाएर उज्यालो अनुहार लाग्यो फेरि अब उकालो बसन्तपुरतिर कस्ता साथीहरू त्यो तपाईँहरूले घरको भित्तामा निगाले सिमेन्ट देख्नु भएको होला नि त्यसको फ्याक्ट्री चाहिँ त्यो रहेछ है साथीहरू हेर्नु ल इन्डियामा अजय देवगनले गुटकाको एडभर्टाइज खेलेको थियो अब नेपालमा यता रजनीगन्धाको एडभर्टाइज चाँडै आउँदैछ बजारमा हेर्नुहोस् त साथीहरू यहाँ भमरा यो जङ्गली फुलमा रमाउँदै हुनुहुन्छ उहाँ एकचोटि बन्दीपुर गाइदिनुहोस् न एकचोटि गाइदिनुहोस् न बन्दीपुर जाउँला सँगै हाँसौला क्यामेराले सेल्फी खिचौला हाम्रो डाँडालाई मैले यो मेरो क्यामेरा मार्फत कैद नगरिकन मेरो मनै कोही बुझेन म क्यामेरा मार्फत कैद गर्दैछु गरिसाइकन हेरिदिनु होला है त ठुक्कमा चाहिँ भिडियो खिचेर मरेछु
हेर्नुहोस् त साथीहरू, चार्जरमा च्याउ पलाएको रहेछ। यहाँ चार्ज गऱ्यो भने चाहिँ फोनमा पनि जरा पलाउँछ। अजम्बरी लाली गुराँस कहिले नउलिने, कहिले नझर्ने, कतिको मिठो चुस्कीसँगै अब हामी हाम्रो गन्तव्यलाई अगाडि बढाउँदैछौँ। हाम्रो साथमा हुनुहुन्छ विभिन्नको गायककार कृष्ण राई र म उही तपाईँहरूको कार्यक्रम प्रस्तोता रञ्जित राई। हाम्रो गन्तव्य यता रहेछ होइन? वे टु खादबारी यता हो, तिनजुरे यता हो, यता देखाइरहेको छ त होइन? वे टु म्याङलुङ हाइवे यतै हो मासतिर। साथीहरू, नेपालको राजधानीमा जस्तै यहाँ गुराँसको राजधानी तिनजुरेमा पनि कुनै योपालि बन्द चक्काजाम हडताल भएको जस्तै गुराँसहरूले पनि हडताल गरेका रहेछन्। योपालि गुराँसै फुलेको छैन साथीहरू, हेर्दै जानुहोला। हामी रिपोर्टिङ गर्दै जानेछौँ साथीहरू। बाटो पनि हेर्नुहोस् न, यहाँ हामी कस्तो ठाउँमा आइसक्यौँ। अब त हामी लाग्छ कि मेन बसेस वाइल्डै हुनु आँटिसक्यो साथीहरू। रिपोर्टर रञ्जितको साथमा अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। अस्ति नै एउटा बहिनीले टिकटकमा त्यो कवितामा नि गुराँस टिपेर ल्याउनु म पर्खिराख्छु भनेर भन्दै थियो। गुराँस टिप्न आएको गुराँसै छैन। बहिनी नरिसाउनु है, अर्को पालि अब अर्को वर्ष टिपेर ल्याइदिउँला। यहाँ हुनुहुन्छ हाम्रो विभिन्नको गायककार, गुराँस अवलोकन गर्दै। कस्तो लाग्दैछ त हजुर गुराँस योपालि फुलेर रहेछ? के भन्न चाहनुहुन्छ? 2 शब्द? फुलेन, त्यति हो? हस् त, धन्यवाद। अझै एक सौदा बाँकी छ। भन्नुहोस् न। फेरि पनि फुलेन। फेरि पनि फुलेन। हाम्रो महान नेपालीहरू, नेपालीको चिनो जहाँ गए पनि छोड्नुहुन्छ। एकदम गर्व लाग्छ मलाई यो कुरामा। हेर्नुहोस् त, कति राम्रो दृश्य। यस्तो फोहोर ठाउँमा यस्तो सफा पारेर राखिदिनु भएको छ। जो आएर यो गरिदिनु भएको उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद। आफ्नो ज्यानको बाजी लाएर राइडर केटो म अगाडि बढ्दै उहाँको हौसलाको लागि म यहाँ पछाडिबाट उहाँलाई एकदम हौसला दिँदैछु। हेर्नुहोस्, हाम्रो राइडर केटो म कृष्ण राई, उहाँ यो विभिन्नको गायककार पनि उहाँ हो। यो मान्छेलाई चिनिराख्नुहोस्। ल, फाइनल्ली हामीले चाहिँ गुराँस भेटेका छौँ। यही हो गुराँस। यो चाहिँ माथि आएर हामीले यता यो चाहिँ तपाईँको चाइन्जोमा गुफा पोखरी जाने बाटोमा चाहिँ एक गुराँस फुलेका रहेछन्। हामीले चाहिँ पर्खिनुहोस् श्रोताबिन, तपाईँलाई म नजिकबाट देखाउने छु। गुराँस यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले गुराँस। साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले गुराँसको एकदम रमणीय दृश्य। हेर्दाखेरि मनै लोभ्याउने, आनन्द आउने। हेर्नुहोस् त, कति राम्रो गुराँस फुलेका। ढकमक्क वन जङ्गल चाहिँ गुराँसले ढाकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ वरिपरिको दृश्य। तपाईँहरूलाई देखाउने छु म। हेर्नुहोस्, तपाईँहरूलाई म देखाउने छु एकदम रमणीय दृश्य। आँखाले जस्तो देखिन्छ, क्यामेरामा त्यतिको कैद नहुन सक्ला, तर एकदम रमणीय छ यहाँनिर। हेर्न सक्नुहुन्छ।